नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बोल्दैन, मान्छेलाई एकछिन अल्मल्याएर मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन। अधिकार कहिले कहिले ज्यानमार हुन्छ। हिंसा महान थियो, महान हिंसाले त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्धै थियो भनेर अब जनता खानामा एकमुठी मान्छे आफ्नो रहर अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले जनता अस्वीकार गर्छ र बाटो बदल्नुपर्छ। तपाईँहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ। करप्सन गर्दाखेरि पनि तपाईँहरूलाई प्रयोग अरूलाई कुनै प्रकारको मर्का पार्ने खालको प्रयोग हामीले अधिकारका नाममा गर्नु हुँदैन। जिम्मेवार भनेको पनि जिम्मा दिएको मान्छे, कसैले जिम्मा दिएर होइन कि जिम्मा लिएको मान्छे। एउटै उद्देश्य के हो भने हामीले समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षा भनेका छौँ। देशलाई समृद्ध बनाउने हरेक हिसाबले समृद्ध, कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेटमा दियो। गोतवालको डाँटे चोर के भनेर चाहिँ एउटा चुनौती दिएर भन्छु सफलमा। अब पशुपतिमा सुन होइन पित्तल चढायो जस्ता बकवासका कुराहरू म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्दिनँ। निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नुभयो। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौ। मैले त 25% एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गरिदिन्छ। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा पलाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दर बनायो, कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, समृद्धि पनि बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ, त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। अहिले थुप्रो हल्ला चलेको छ र हल्ला भन्दा पनि नियोजित र प्रायोजित हल्लाहरू थुप्रै चल्न थुप्रै चलाउने गरिएको छ। सरकारको विरोध केही नगरीकनको बहादुर, मान्छेले त केही गरेर मात्रै बहादुरी पाउँछ नि, तर सरकारको विरोध गर्नु भनेको केही पनि नगरिकन प्राप्त हुने बहादुरी हो। अहिले मान्छेहरूले हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा सामाजिक मूल्यहरू, हाम्रो समाजको विशेषता यी कुराहरूलाई कमजोर पार्दै गरिएको छ। मैले त उहिले नै जब समाचारहरूमा सञ्चार माध्यममा जोसुकैलाई पनि तिमी भन्नुपर्छ भनेर भान अभियान चलाइयो त्यस बेलै भने यो हाम्रो संस्कृति नै होइन। अब बाउलाई पनि तिमी भन्ने, घर आउँदाखेरि तपाईँ भन्ने, बाहिर निस्किएपछि तिमी भन्न थाल्यो, हजुरबाबुलाई पनि तिमी भन्ने, आमालाई पनि तिमी भन्ने। यसले के गर्छ भने अरू भाषामा जस्तो एउटै शब्द मात्रै त हाम्रो भाषा छैन, अरू भाषामा त यु भनेपछि जोसुकी होस् जेसुकी होस् यु भनेपछि सकिन्छ, कतिवटा भाषामा त्यस्तै छ। त तिमी तपाईँ हजुर सबै एउटै शब्दमा व्याख्या गरिन्छ, तर हाम्रो भाषामा सानालाई बेग्लै खालको माया गर्ने, ठुलालाई सम्मान गर्ने भन्ने यो बहुत स्थापित कुरा हो। हामी त गुरुदेव गुरुदेव भव भनेर गुरु भनेका देवता जस्ता सम्मान गरी आएका,
अब अहिले गुरुको ढाड भात्नै खुट्टा भाँच्ने भन्नेतिर समाज जान खोजिराखेका छ, गइरहेका छ। अतिथि देवो भव, के का अतिथि सतिथि हो, मातृदेवो पितृदेवो भव, यो सबै त्यस कारण हामीले आफ्नो संस्कृति, हाम्रो संस्कृति भनेको भ्रष्ट संस्कृति होइन, हाम्रो संस्कृति भनेको स्वच्छ संस्कृति। हामी आस्थामा, विश्वासमा, अदृश्य बन्धनहरूमा, सामाजिक बन्धनहरूमा, धार्मिक र नैतिक बन्धनहरूमा बाँधिएर आएका हौँ कानुनबाट मात्रै होइन। कानुन त भर्खर हामी बनाउँदैछौँ। हाम्रो समाज उहिले पनि चलिरहेको थियो, किन चले थियो, कसरी चलेको थियो भन्दा सामाजिक बन्धनहरू, सामाजिक मूल्य मान्यताहरूबाट चलेको थियो। अहिले आएर हामी त्यसलाई कानुनले रोक्दैछौँ। जति समाजमा गतिविधि थिए, जति क्रियाकलाप थिए, जति सामाजिक सम्बन्धहरू थिए, सामाजिक लेनदेन, उठबस आदि इत्यादि, चाडबाड, रीतिरिवाज इत्यादि, यी सबै कुरा लिखित भन्दा अलिखित थिए। तिजमा दिदीबहिनीले रातो कपडा लाउनुपर्छ भन्ने कतै लेखेको चाहिँ छैन, कुनै कानुनमा छैन, तर लाउँछन् नि त, हामी लाउँछौँ। जनै पूर्णिमाका दिन एउटा राखी भए पनि बाँध्नै पर्छ भन्ने कामै लेख कानुनमा छ, तर हामी गरिरहेछौँ। अनि तिहारमा बहिनी दिदीले टिकै लगाइदिनुपर्छ भन्ने कुनै कानुनमा त छैन, तर उहिले उहिले नौ डाँडा काटेर आइपुग्छ नि त। तिजमा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने छैन, तर तिजमा माइतीले सम्झिएन भने त्योभन्दा ठुलो पीडा चेलीहरूलाई के हो? ती सबै हाम्रा सामाजिक प्रबन्ध। हामीले यसबिचमा सामाजिक प्रबन्ध भने जस्तै हाम्रो यद्यपि निजामती सेवाको इतिहास पनि लाउँछ। अहिले यो 21 दिवस हामीले मनाउँदै गरे पनि इतिहास लामो छ हाम्रो। अब हामीले यसको एउटा कल्चर बनाउनु पर्नेछ, कानुन मात्रै होइन कल्चर, निजामती सेवा कल्चर। कानुनले के भन्छ? आउने बित्तिकै सेवाग्राहीलाई सेवा उपलब्ध गराऊ, हालटाल नगर भनेर कानुनमा नलेख्या होला, तर पनि हामीले कल्चर बनाउनु पर्छ जसले सेवाग्राहीलाई तत्काल हामीले सेवा उपलब्ध गराउने। अनि प्रहरीले त पर्यो मुस्कान सहितको सेवा, प्रहरीले कति बेर मुस्कान सहितको सेवा गर्ने? अब यति बेर ड्युटी गर्नु पर्यो भने बिहान 4 बजेदेखि उभिनुपर्छ, शौचालय जान पाएको हुँदैन, अनि कहाँबाट मुस्कान आउँछ? अनि यस्तो घाममा टन्टला फुलसँगले अरू शीतलमा बस्नेहरू भरेभरि आउँछन्, ऊ पहिले नै देखे शीतल छँदादेखि पसिना आएसम्म ड्युटीमा हुन्छ, अनि कताबाट आउँछ मुस्कान? त्यो सेवै त्यस्तो हो, त्यहाँ चाहिँ मुस्कान भनिया छ, अरू कर्मचारी चाहिँ भोलि आऊ, जाम मुस्कान सजिलो छ, खाना खाएर आराम त्यहाँ चाहिँ अलिकति मुस्कान चाहिने, मुस्कान नभई नहुने, मुस्कान सहितको सेवा उपलब्ध गराउनु पर्ने, घरको फर्को गर्नु नहुने। हामी राष्ट्र सेवक, किनभने हामी सेवक हो र हामीले हामीलाई कहिल्यै भने म यो फल भए, यो ठाउँमा भए, ठुलो भएँ ठान्नु र आफ्नो आफू जनताको सेवक मात्रै हुँ भन्ने कुराबाट आफूलाई मालिक जस्तो ठान्नु उल्टो बाटो हुन्छ। त्यही कारण हामीले आफूलाई सेवक सहज, बिना विलम्ब, छिटो सेवा उपलब्ध गराउने, सेवा उपलब्ध गराउँदा अहिले एउटा कानुन पनि हाम्रो नियन्त्रणका लागि भन्ने सहज सरल ढङ्गले उद्योग चलाउनु छ भने उद्योगलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले कानुन बन्छ। उद्योग कसरी फस्टाउन सकिन्छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने भन्दा
कर्मचारी सम्बन्धीबाट भने कर्मचारीलाई कसरी बढी सहज सुविधा ढङ्गले काम लगाउने भन्ने कुरा भन्दा नियन्त्रण कसरी गर्ने भनेरै भनाइन्छ। त्यहाँ कानुन भनेको खालि लगाम हो भन्ने बुझिया छ, त्यो सहजता प्रदान गर्ने एउटा बाटो हो, त्यो अलिक कम बुझ्ने गरेको छ। अनि त्यस्तै गरेर हामीले आफ्नो कर्तव्य चाहिँ के हो भन्ने, हुन त हाम्रो संविधानमा पनि हामीले 16 धारा 16 यदि 48 16 46 31 धारा मौलिक हकमा नै खर्च गर्छ। हाम्रो मौलिक हक नभएको केही पनि छैन, केही पनि छैन। यति डिटेलमा छ मौलिक हक, मलाई पानी खान मन लाग्यो भने मैले मौलिक हक सम्झेँ, यो पनि मेरो मौलिक हक, जे पनि मौलिक हक। त्यसरी हामीले मौलिक हक त व्यापक राखेका छौँ, मौलिक हक उपलब्ध गराउने एउटा कुरा अलिकति स्पष्ट गरिहालौँ। अघि मन्त्रीज्यूले बोल्दाखेरि अलिक केही साथीहरूले तराईतिरकोले धनवटा मान्नु भएन, यता साथीहरूले अलिकति यो कर्मचारी तन्त्र भनेको चाहिँ अस्थायी सरकार हो भनेर सबैले स्थायी सरकार भन्ने बुझिरहेका, यो चाहिँ अस्थायी सरकार हो भनेपछि हामी मधेसतिर बोल्दाखेरि चाहिँ स्थायीलाई अस्थायी भन्छौँ, अस्थायीलाई अस्थायी भन्छौँ। यो उहाँले भनेको अस्थायी भनेको चाहिँ स्थायी हो, अस्थायी भन्नु पऱ्यो भने उहाँले अस्थायी भन्नुहुन्छ। हामीहरू तराईतिर त्यसै गरी भन्छौँ, नेपाली भाषा उच्चारण स्थायीलाई अस्थायी भन्ने, त्यस्तो हाम्रो हाम्रो भाषाको ट्युन चाहिँ त्यस्तो, स्ल्याङ त्यस्तो, त्यसलाई त्यसै रूपमा बुझ्नु होला। यो उहाँले अस्थायी भन्छ स्थायी भन्छ, कहिले कहिले ठ्याक्क उल्टो बुझिने पनि खण्ड पर्दैछ, स्पष्ट हुन म सबै साथीहरूलाई आग्रह गर्छु। म भन्दै थिएँ हामी सबैको एउटै दायित्व के हो, एउटै उद्देश्य के हो भने हामीले समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षा भनेका छौँ र हाम्रो सरकारले पनि त्यसलाई एउटा गोल बनाएको छ, गन्तव्य बनाएको छ, देशलाई समृद्ध बनाउने, हरेक हिसाबले समृद्ध। यो समृद्धिभित्र आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक समृद्धिहरू मान्छेको चेतनामा, आचरणमा, व्यवहारमा, यो सबै कुरामा सामाजिक समृद्धि, सांस्कृतिक समृद्धि, यो भएन भने आर्थिक समृद्धि कोक्रो हुन्छ। अधिकारको मात्रै कुरा गर्यो भने अधिकार कहिले कहिले ज्यानमार हुन्छ, कहिले कोही कोही देशमा चाहिँ हतियार किन्न पाउने अधिकार राखिदिया छ, अब विद्यालयमा गएर बुटुटुटुटुटुटुको ल्याएर माग्ने कुन छन् कि हातमा पर्छ। त्यस कारण यो अधिकारको कुरा गर्दाखेरि त्यसको प्रयोगको के स्पष्ट एउटा डिमार्केसन के चाहिन्छ भने अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको हनन भएको हुनु हुँदैन, अर्काको अधिकार क्षेत्रको इन्क्रोचमेन्ट भएको हुँदैन हुनु हुँदैन र अरूलाई कुनै प्रकारको मर्का पार्ने खालको प्रयोग हामीले अधिकारका नाममा गर्नु हुँदैन। त्यसो भएर हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ, हरेक हिसाबले समृद्ध र जैविक र मानवीय हिसाबले, मैले थुप्रै ठाउँमा भन्दै आएको छु, जैविक र मानवीय हिसाबले प्राप्त गर्नुपर्ने मानिसका न्यायोचित इच्छा आकाङ्क्षा र आवश्यकताहरूको सहज परिपूर्ति हुनुपर्छ। त्यो स्थिति न्यायोचित इच्छा आकाङ्क्षा आवश्यकताहरू परिपूर्ति भएको हुनुपर्छ, त्यस खालको समृद्धि। अर्को सचेत र जिम्मेवार समृद्धि, यहाँनेरि मैले जिम्मेवार भनेको रेस्पोन्सिबल एकाउन्टेबलको सीमाभित्रको होइन, त्योभन्दा माथिको
मैले कहिले कहिले जिम्मेवारी भन्ने वा जिम्मेवार भन्ने शब्द प्रयोग गर्दा रेस्पोन्सिबल अकाउन्टेबल भन्दा बढी जिम्मेवारी, मैले त्यो अङ्ग्रेजीमा शब्द भेटाएको छ, अङ्ग्रेजीमा केही शब्दहरू अहिले भेटाएको छैन। यो जिम्मेवार भनेको पनि जिम्मा लिएको मान्छे, कसैले जिम्मा दिएर होइन कि जिम्मा लिएको मान्छे, आफै जिम्मा लिएको मान्छे, कर्तव्यद्वारा निर्देशित, त्यो चाहिँ अकाउन्टेबिलिटी त्यो अरूप्रति हुन्छ, रेस्पोन्सिबिलिटी अरूप्रति हुन्छ, किनभने कसैले क्वेसन गर्यो भने एन्सर गर्ने कुरा हो, जवाब छैन को कसले जवाब दिने भन्ने स्थिति नहोस्, सम्बडी इज रेस्पोन्सिबल, त्यो रेस्पोन्सिबिलिटी, यसको लागि रेस्पोन्सिबल म छु भन्ने कुरा। तर यो जिम्मेवारी भनेको चाहिँ कुनै कानुनले नतोकेको, त्योभन्दा माथिको, म एउटा जिम्मेवार नागरिक हुँ भनेको, कसैलाई जवाब दिनुपर्छ मैले भने होइन, कतै एकाउन्टेबल हुनुपर्छ भने होइन, त्योभन्दा माथिको जिम्मेवार नागरिक, म एउटा जिम्मेवार नागरिक हुँ भन्दा त्योभन्दा माथिको कर्तव्यपरायणता र सामाजिक मूल्य मान्यता सभ्यता आदि देखि लिएर संविधान र कानुनको स्वतः परिपालना जस्ता कुराहरू समेटेको र मानवीयतालाई केन्द्रमा राखेको र प्राकृतिक जिम्मेवारी, जस्तो आमाले बच्चालाई दुध खुवाउनु, हुर्काउनु, सरसफा राख्नु, खानेकुरा खुवाउनु, हेरविचार गर्नु, त्यसलाई लड्न नदिनु, त्यसलाई चोटपटक लाग्न नदिनु, त्यसलाई भोको पर्न नदिनु, त्यो कुनै कानुनको कुरा होइन, कसैलाई जवाब दिनुपर्ने होइन, र कुनै हिसाब किताब देखाउनु पर्ने, मैले ठिकै हिसाब किताब ठिकै खर्च गरेका छु, मैले चाहिँ जथाभावी खर्च गरेका छैन, जथाभावी व्यवहार गरेका छैन भनेर भनिरहनु पर्ने होइन, ईश्वत प्राकृतिक कर्तव्यबोधद्वारा र अदृश्य बन्धन मातृत्वका बन्धन साह्रै महत्त्वपूर्ण कुरा हो, त्यसै गरेर पारिवारिक बन्धन, नैतिकताका बन्धन, इमानका बन्धन, सामाजिक बन्धन, धर्मका बन्धन, वाचाका बन्धन, लिखतका बन्धन, मैले वचन दिइसकेँ अब तर बाध्य हुँदैन, वचनमा कुनै कारणले तिम्रो वचन समाउन आउँदैन, तर मेरो वचन समाउँछ कानुनले भन्ने होइन, कानुनले वचन सुन्नु त्यो पनि समाउँदैन, त्यो हावाका वचन के वचन त कुत्यो नलेखा हुन्छ न कुनै ठोस केही हुन्छ, तर त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, अरू कुराभन्दा पनि वाचा बन्धन, त्योभन्दा पनि ठुलो कुरो हुन्छ नैतिकताको बन्धन, इमानको बन्धन, कर्तव्यको बन्धन, त्यसद्वारा हामी चल्न सिक्ने र आफूलाई नमुनाको रूपमा नेपाललाई हामी विभिन्न देशले आफूलाई चिनाएका छन् एउटा आदर्शको रूपमा, हामी नेपाललाई नन करप्ट कन्ट्रीको रूपमा चिनाउँ, नन करप्ट पोलिटिसियन, नन करप्ट लिडर्स, नन करप्ट ब्युरोक्रेसी, नन करप्ट सर्भिस विदाउट ब्राइबरी, विदाउट कमिसन, विदाउट कुनै प्रकारको लेनदेन, यस्तो तनखा कम छ थाहा छ, देश अनुसार हुन्छ, हामीले हाम्रो देशलाई माथि उठाउन, हाम्रो अर्थतन्त्र माथि उठाउन, मैले अहिले 25% एकैचोटि तनखा किन वृद्धि गरेँ भन्दा भूमि अगाडि जाँदै थियो, त्यस कारण कर्मचारीको गलत मनोवृत्ति कर्मचारीले दिन नपरोस्, कन्ट्रोल होस्, त्यो पनि घट्दै जाओस् र सेवा भाव बढ्दै जाओस्, उत्साह फलाओस्, त्यसो गर्दा किन भन्दा उनीहरूको जीविका सहज होस्, उनीहरूको जीविका उनीहरूका पारिवारिक कर्तव्यहरू सहज, त्यसका लागि अब परिस्थिति छैन भने हामीले अलिक समय पेट बाँधेर पनि, यस वर्षको स्थिति निकै धेरै नाजुक छ, तर यो दुई महिना 22 दिन, एक महिना 22 दिन,
यो एक महिना 22 दिन भनेको 52-53 दिन यस अवधिमा म कर्मचारी तन्त्र भए त्यो जङ्गी होस् निजामती होस् सबैका प्रयास स्वामी सिकेका छन्। राजस्व -24% हुने गर्थ्यो, अहिले अस्ति एन्ड अफ द इयर चाहिँ त्यो 24% माइनसमा गएको राजस्व असुली अहिले राम्रो सकारात्मक ट्रेन्डमा गएको छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु, यो सबैको साझा प्रयासबाट भएको र यसलाई अझ हामीले कडाइका साथ गर्नुपर्छ। हामीले मान्छेहरूलाई जनतालाई गएर राम्रा कुराहरू उद्यमशीलतामा कसरी जाने हो, हाम्रा युवाहरूलाई उद्यमशीलतामा कसरी जाने, आफ्ना छोराछोरीहरूलाई राम्रो संस्कार राम्रो संस्कृति उद्यमशीलता गरी खाने बाटो कसरी सिकाउने, त्यो कुरामा ध्यान राख्नुपर्छ। एकजना जमिनदार बुढा मान्छे हुनुहुन्थ्यो, ती जमिनदार बुढा मान्छेले सम्पत्ति चाहिँ र त्यति भए पनि सुरु सुरुमा गाडी आएको समय थियो, तर उहाँले गाडी चलाउनु भएन, घोडा चढेर सहरमा बस्नु भएन, गाउँमा गएर बस्नुहुन्थ्यो। जमिन हजारौँ बिघा थियो, आम्दानी असाधारण छ, तर सम्पत्ति बिस्तारै बिस्तारै सिद्ध्याउनु हो। यो विद्यालयलाई 100 बिघा, उसलाई 100 बिघा, उसलाई 80 बिघा, उसलाई 125 बिघा, उसलाई 112 बिघा गर्दै दिँदै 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 जानु। यद्यपि उहाँले पसिना बगाएर कमाएको सम्पत्ति होइन, मेरो हो भनेर जसरी जमिनदारले लेखाउने गर्थे, लेखाकै सम्पत्ति हो। जमिनदार भनेको पैसा हालेर किनेको जमिनले कोही जमिनदार भएको छैन, इतिहासमै कहिले कोही भएन, जमिनदार लेखाकै हो त्यो। उहाँले पनि लेखाकै होला, तर लोभ गर्नु त सकिन्थ्यो नि लेखाइसकेपछि आफ्नो भएपछि, तर उहाँले सिद्ध्याउँदै जानु, दानवीरको रूपमा स्थापित हुँदै जानु। मैले सोधेँ, अब तपाईँले त सम्पत्ति त राख्नु भएन, भएन, घोडा चढेर हिँड्नुहुन्छ, गाडी पनि चलाउनुहुन्न, सहरतिर बस्नुहुन्न, राजधानी पनि ताक्नुहुन्न, जिल्लाकै पनि सदरमुकामतिर जानुहुन्न, सुविधा सम्पन्न बजारतिर बस्नुहुन्न, दूरदराजको ठाउँतिर बस्नुहुन्छ, घोडा चढेर हिँड्नुहुन्छ, अनि सन्तानका लागि छोराछोरीका लागि पनि तपाईँले यत्रो छोराछोरी छन्, उहाँका श्रीमती 3 जति थिए क्यारे, अनि छोराछोरी चाहिँ नि हामीले अङ्कल भन्नुपर्नेदेखि लिएर हामीले बाबु भन्नेसम्म क्या उहाँलाई छोरा। अनि मैले उहाँलाई सोधेँ, बुवा तपाईँ यति सम्पत्ति भएर पनि सन्तानका लागि केही राखिराख्नु भएको देखिँदैन, सबै तपाईँ त भाग्नु सिद्ध्याएर छोड्ने जस्तो देखिन्छ। उहाँले के भन्नु भने, म सन्तानको शत्रु होइन, सन्तानका शत्रु यस कि मेरा सन्तानले के बुझेनन् र मैले बिगारेँ भने, धनी बाबुको छोरो हुँ भनेर त्यसले केही दुःख गर्नुपर्छ मेहनत गर्नुपर्छ भन्ने बुझ्दै बुझेन। बाबुको सम्पत्ति छ, म सिध्याइदिन्छु, कमसेकम यिनका छोराछोरी त नबिग्रियो, बाबुको सम्पत्ति छ किन दुःख गर्ने भन्ने चाहिँ नपरोस्, यिनका सन्तानमा बिग्रियो, मैले त छोराछोरी बिगारेँ, थाहा नपाई बिगारिएछ, अब मैले थाहा पाइसकेँ यिनका सन्तानका लागि म त्यो शत्रुता गर्छु, त्यस कारण सम्पत्ति सिद्ध्याएर छोडिदिन्छु। यिनीहरूले पढिसक्दा यो सबै सम्पत्ति सिद्धिन्छ, दुरुपठ भइसक्छ, पढाउने सम्मको व्यवस्था गर्छु। बडो मार्ने कुरा हो, हामीले कर्म वीर जन्मायौँ भने त्यसले श्री सम्पत्ति श्रेय सम्मान सबै चिज आर्जन गर्छ। हामीले सबै चिज पितृका जिम्मा लगाइदिउँ, हाम्रो त बा पनि के भयो, यसो गरिखाने रूप पनि छोडिदिएका छैन भनेर गाली गर्नु खाने भने, अनि हामी चाहिँ के भएका त, हामीले गर्नु पर्दैन, आफ्नो पापुरा चलाउनु पर्दैन, हामीले कर्मठ हुन पनि पर्यो, कर्मठ बनाउन पनि पर्यो, हाम्रो सन्तानलाई पनि त्यही सिकाउन पर्यो। त्यसो भयो निजामती कर्मचारीहरूको मल्टी डाइमेन्सनल रोल छ, सचेत हिस्सा हो समाजको, अचाल प्रसन्दै सचेत हिस्सा, र ब्युरोक्रेसीमा बसेर साधारण पढे लेखेको मान्छे जस्तो मात्रै हुँदैन,
ब्युरोक्रासीमा बसेर चाहिँ उसले अनेक कला सिक्या हुन्छ, कताबाट कसो गर्नुपर्छ, कताबाट कसो गर्नुपर्छ, त्यो सबै कलामा राम्रो कला चाहिँ सिक्नु, राम्रो कला सिक्नु। समस्या यस्तो, पोलिटिकल लिडरहरू स्वच्छ सफा भयो भने उनीहरूले राज्यको सम्पत्ति अनधिकृत ढङ्गले चलाखीले धुर्त्याइले बेइमानीले आफ्नो पक्षमा पार्ने खालका दुष्कर्म गर्दैन भने, कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेट माने हो, एक सटमा सबैका गल्ती, सबैका गल्ती यो अपराध। त्यो त कमसे कम इमानका साथ पोलिटिकल लिडरहरूले बुझ्नु पर्यो, र पोलिटिकल लिडरहरू भाषण निष्ठामा चल्नु पर्यो। अस्ति मैले एकजना नेताको भाषण गरेँ, भाषण मान्छेको अनुहार हेर्छु बेग्लै छ, भाषण हेर्छु बेग्लो सुन्छ, सकै पऱ्यो म यस्तो पनि हुँदो रहेछ, कसरी सक्या नाटक, नाटकमा हुन्छ नि त्यो कलाकारले भन्दा बढी लाज पाउँछ, हिरो सुपर हिरो स्पाइडरम्यान रियालिटी बेच्छ, यस्तो हुँदैन। तपाईँहरूलाई प्रयोग नगरी हामी केही गर्न सक्दैन, तपाईँहरू कतै प्रयोग नहुनुहोस् मेरो आग्रह, तपाईँहरूलाई प्रयोग नगरिकन हामी त केही गर्नै सक्दैनौँ नि, करप्सन गर्दाखेरि पनि तपाईँहरूलाई प्रयोग गर्नुपर्छ, तपाईँहरू त्यो करप्सनमा किन सहभागी हुने, तसर्थ यस्तो कुरामा सहभागी नहुनुहोस्, पापमा सहभागी किन हुने, कुकर्म दुष्कर्ममा सहभागी किन हुने, पोलिटिकल लिडरहरूको रेकर्ड राख्नुहोस्, कमसे कम ठुला कुरा गरे बेला चिनेको छु भनेर मुसुद्ध त हाँस्नुहोस्, त्यो स्थितिले डिस्करेज त गर्छ नि अलिकति, यहाँ त कस्तो छ भनेदेखि कोतवालको ढाँटे चोर के भन्ने छ नि, एउटा कोतवाललाई नै चोरले हप्काइदिन्छ भने यस स्थितिलाई हामीले बताउनुपर्छ, र साँचो सत्य कारोबार गर्नु, साँचो सत्य बोली व्यवहार गर्नु, नाटक गरेर देश बन्दैन, झुट बोलेर देश बन्दैन, बेइमानी गरेर देश बोल्दैन, मान्छेलाई एकछिन अल्मल्याएर मान्छेलाई एकछिन मूर्ख बनाएर देश बन्दैन, देश बनाउनका लागि एकदमै चोखो अठोट चाहिन्छ, चोखो अठोट। म चौथो पटक प्रधानमन्त्री भएको, यसभन्दा अगाडि पनि ब्युरोक्रेसीका साथीहरूसँग काम गरेको छु मैले, अहिले मैले प्रधानमन्त्री चलाएको कमसे कम 53 महिना जति भयो सबै जोड्दा, एक कार्यकाल पुगेको छैन, तर पनि पटक पटकमा विभिन्न राष्ट्र सेवकहरूले व्यवहार गर्ने त मौका पाउनु पर्छ नि, त्यस कारण म दुनियाँलाई चुनौती दिएर भन्छु सपरमा, अब पशुपतिमा सुन होइन पित्तल चढायो जस्ता बकवासका कुराहरू म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्दिनँ। अब निजामती सेवा ऐन निर्माण गर्नुहुन्छ, विधेयक पास गर्नुहुन्छ, यसका निम्ति हामी छलफल गर्छौँ। अहिले सरकारलाई धेरै अप्ठ्यारो चाहिँ छैन, किनभने सहज बहुमत सरकारसँग छ,
त्यो धेरै तान्त्रिक होइन. दुईवटा पार्टीको सरकार छ, दुईवटा पार्टी रेस्पोन्सिबल पार्टीहरूको सरकार छ. देशका लागि सेक्रिफाइस गरेका पार्टीहरू, डेमोक्रेसीका लागि सेक्रिफाइस गरेका पार्टीहरू, र अहिलेसम्म परिवर्तनका सम्भाग र नायकत्व लिएका पार्टीहरूको नै सरकार छ. त्यसो भएर त्यति अप्ठ्यारो छैन सङ्ख्याको हिसाबले. हामी छलफल गर्छौँ, कुनै पनि हिसाबले अप्ठ्यारो नहुँदा. हामीले टिआरसी बिल जस्तो त पास गऱ्यौँ सहमतिले अहिले, र हामीसँग बहुमत छ भनेर बहुमत चाहिँ पास गरे होइन. आम रूपमा भन्यो भने सर्वसम्मति नै छ. हाम्रो देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो. केही मान्छेहरूले त्यसलाई महिमामण्डन गरेको सुन्छौँ. त्यस्तो मान थियो भने किन छोड्या त त्यो बाटो किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो मान जनयुद्धै थियो भनेर सफल पार्नु पर्थ्यो. जनयुद्ध भन्ने चिज, जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि त्यो फेल हुँदैन, जना भइसकेर फेल हुँदैन. अब जनता खानामा एकमुठी मान्छेले आफ्नो रहर निर्देशित प्रायोजित अथवा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई अस्वीकार गर्छ र बाटो बताउनुपर्छ. मैले भने जापा आन्दोलन ताकत जुन नीतिहरू लिएको थिएँ त्यो सही नीति भएन छ अगाडि बढ्नु. सही भएन त बदल्नुपर्छ. त्यस्तै अरूले चलाएका अनावश्यक हिंसा आदि पनि त्यो छोड्नु पर्छ, बदल्नु पर्छ. बदल्नु पर्थ्यो, बदलियो. त्यसको हिंसाको महिमा मण्डन गरेर हामी अगाडि बढ्न सक्दैनौँ. त्यसले फेरि लिफ्ट आउँछ. हामी हिंसा नमान्नेहरू त छँदैछौँ. हिंसालाई महिमामण्डन गर्नु हुँदैन, प्रशंसादित गर्नु हुँदैन. हिंसा महान थियो, महान हिंसाले मानिलिउँ. कोही कोही मान्छे जन्मिनुभन्दा अगाडि यस देशमा घामै उदाउँदै थियो कि, वर्षै हुँदैन थियो कि, ऋतु परिवर्तनै हुँदैन थियो कि, कुनै महान मान्छे अवतरित भएपछि यो सबै कुरा भयो कि, लोकतन्त्र निज महामानवले ल्याउनु भयो कि, धन्न एउटा स्पाइडर म्यान जन्मिनु भएछ भने जस्तो कसैको बारेमा कुनै त्यस्तो भ्रम लिनुपर्ने आवश्यकता छैन. हामी अब निजामती सेवा ऐनलाई ऐनको रूप दिन्छौँ, विधेयक पारित गरेर अगाडि बढ्छौँ. त्यो संसदमा पेस गरेको अलिक भयो होला, अलिक अगाडि नै गरियो. तर अब समय आयो भन्ने खान्छु. थुप्रै कुराका लागि समय पनि, समय बलवान हुन्छ भने समय पनि कहिले कहिले पर्छ. कर्मचारीहरू आफ्नो आफ्नो पोजिसनले दृष्टिकोण बनाउँछ. माथि माथि बस्नेको माथि पुगेपछि एउटा दृष्टिकोण हुन्छ, तलै छ भने अर्को दृष्टिकोण हुन्छ, स्वाभाविक. त्यसो भएर दृष्टिकोणको फरक पर्न सक्छ. तर ट्रेड युनियन अधिकार यो अन्तर्राष्ट्रिय रूपमा प्रचलित अधिकार हो. त्यो अधिकार कसैले मान्नु सक्दैन, मान्छे. तर ट्रेड युनियनका आफ्ना लिमिटेसन छन्, तरिका छन्, त्यसलाई पनि हामीले पालन गर्नुपर्छ. यो तालचा ताला संस्कृति छ, मन परेन दुईजना गयो ताला लगाइदियो, दुईजना गयो ताला लगाइदियो. ताला किन लगाउने? अहिलेको सरकार त सुन्ने सरकार छ नि त, सुन्छ नि यसले. यो नसुन्ने होइन, नबुझ्ने होइन, बुझ्ने, मर्का हटाउन खोज्ने छ, ताला किन लगाउने? त्यस कारण ताला लगाउने ओर्ने काम उहिले गर्दा ठिकै थियो अधिनायकवादमा. अनि जति बेला अधिनायकवाद छ त्यति बेला ताला लगाउन सकिएन, सङ्गठनै खोल्न दिँदै थियो, ढाड भएको थियो. अब त्यसका अवशेषहरू डेमोक्रेसी आएपछि पनि केही रह्यो होला, सिक्ने सन्दर्भका कुराहरूमा दृष्टिकोणहरू भिन्न रह्यो होला. तर अब ट्रेड युनियन राइटलाई सम्मान गर्ने कुरामा कसैको दुविधा छैन. र नेपालको राजनीतिक परिवर्तन, सामाजिक सांस्कृतिक परिवर्तनमा राष्ट्र
स्वयंसेवक कर्मचारीहरू निजामती जङ्गी सबैले गरेको योगदान परिवर्तन ल्याउन खेलेको भूमिका कसैले परोक्ष ढङ्गले खेलेको भूमिका कसैले परिवर्तनलाई सहज स्वीकारेको भूमिका सबै पोजिटिभ छ। त्यसकारण यस भूमिकालाई हामीले बुझ्नु पर्दछ र सम्मान गर्नुपर्छ। यसर्थ ट्रेड युनियन राइटको सम्बन्धमा कुनै समस्या छैन, तर यसलाई नियमित गर्नुपर्छ र जति समयमा अधिवेशन गर्ने, जति समयमा सम्मेलन गर्ने, जति समयमा नेतृत्व नयाँ छानिनुपर्ने त्यो छानिनुपर्छ। पार्टीहरूले बेसरी सुविधा पाउँदाखेरि पाँच वर्षभित्र त नेतृत्व छानि परिवर्तन त्यही छानिनै पर्छ। म्याद बढाउन खोज्यो भने छ महिना म्याद बढ्छ, त्यो स्वतः अवदस्त हुने। सबै ठाउँमा डेमोक्रेटिक एक्सर्साइज हुनु पऱ्यो, इलेक्टेड लिडरसिप हुनु पऱ्यो, यो एकपल्ट छानिएर लगातार जाने खालको, अथवा बिना अधिवेशन साटसुट मिलाउने हो भने अनि घरि परिवर्तन गर्ने त्यस्तो अधिवेशन नियमित रूपमा गर्नु पऱ्यो, अधिवेशनबाट चलाउनु पऱ्यो। अनि अनुशासित लोकतन्त्र भनेको एनार्किजम होइन, हामीले एनार्किजम र लोकतन्त्रलाई स्पष्ट डिमार्केसन गर्नुपर्छ, त्यहाँ रेखा कोर्नै पर्छ भिन्नता। र हामी डेमोक्रेसीलाई मान्छौँ, एनार्किजमलाई होइन, रुल अफ ल मान्छौँ। रुल अफ ल मान्ने भएको हुनाले ल बनाउँदाखेरि न्यायसङ्गत ल बनोस् है भनेर ध्यान दिन्छौँ। यदि न्यायोचित ढङ्गले न्यायसङ्गत ल बनेन भने, कानुन बनेन भने, रुल अफ ल चाहिँ अन्यायपूर्ण कानुनको कार्यान्वयनबाट अन्यायपूर्ण त्यसको प्रयोग पनि अन्यायपूर्ण ढङ्गले वैठिक ढङ्गले हुन जान्छ। त्यस कारण ध्यान दिनु के पर्छ भने रुल अफ ल हुँदा संविधान राम्रो बनोस्, कानुन राम्रो बनोस्, न्यायोचित बनोस्, समयानुकूल बनोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। हामी त्यसै अनुसार कानुन बनाउँछौँ, त्यसै अनुसार परिपालन गर्छौँ आफ्ना कुराहरू। अहिले नेपालको प्रकरण म 19 आइएलओको 100 वर्ष पुगेको सन्दर्भमा गएको थिएँ। नेपालको ट्रेड युनियन मुभमेन्टको सन्दर्भमा असाध्यै राम्रो रेपुटेसन, किनभने आइएलओले जुन फर्मुला डेभलप गरेको छ सरकारको रोजगारदाता र श्रमिकहरूको त्रिपक्षीय सहमतिबाट समस्या समाधान गर्ने भन्ने कुरा, त्यसले त्यो आइएलओको ग्लोबल्ली अहिले इम्प्लिमेन्ट गर्दाखेरि नेपालमा पनि हडताल हुने स्थिति छैन, मजदुरहरूको पनि हडताल हुने स्थिति, पहिले त खालि हडतालकै हडताल हुन्थ्यो समाधान नगरेर, हामीले हडतालको स्थिति अन्त्य गर्थ्यौँ, अब हडताल चाहिँ हडताल हुन नसक्ने भएपछि एनार्किस्ट ढङ्गले तालो लगाउने, आफ्नो स्वार्थका लागि सारा सेवा ठप्प गराइदिने, आफ्नो स्वार्थका लागि सारा पढाइ बन्द गराइदिने, आफ्नो स्वार्थका लागि परीक्षा स्थगित गराइदिने र मान्छेको त्यसले जीवनमा ठुलो धक्का लगाउँछ, अर्को ठाउँमा स्कलरसिपमा जाने हुन्छ, यहाँ परीक्षा चाहिँ दिन पाएको हुँदैन, उसको स्कलरसिप उता भरेको स्वीकृत भइसक्यो, म यो परीक्षा दिएर पास गरेर आउँछु, अगाडिको रेकर्डले नै दिन्छ एडमिसन, तर त्यो सबै ठिक भएको हुन्छ, यहाँ परीक्षा दिन नपाएपछि उसले सर्टिफिकेट मार्कसिट केही पनि पेस गर्न पाउँदैन, अपर्च्युनिटी नै उसका लागि हुन्छ। त्यसो भएर यस्ता खालका कुराहरू चाहिँ सानो स्वार्थका लागि ठुलो र व्यक्तिगत स्वार्थका लागि सामूहिक नोक्सानी बेहोर्ने खालका क्रियाकलापहरू पनि हुनु हुँदैन भन्ने हामीले बुझ्नुपर्छ। र अर्को कुरा, जनतालाई पुर्याउने सेवा, जनतालाई पुर्याउने सेवामा कुनै कारणले पनि यो के अरे अति जरुरी सेवा के भनिन्छ नि, अत्यावश्यक सेवा मात्रै होइन नि, अत्यावश्यक सेवा होइन, मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, शुक्रबार छ पर्सि आउनु भन्दै आउनु, पर्सि आउनु भन्यो भने त्यो तपाईँको 7 दिन हुँदैन भन्दैछ, यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदियो भने, अहिले त तालाबन्दी छ हामी केही गर्नु सक्दैन, त्यो बिचराको के हुन्छ, बाख्रो बेचेर, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ देश कामका लागि, होटलमा बस्ने त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको हुन्छ,
अनि गरिबलाई हामीले दुःख दिइरहेका हुन्छौँ, त्यस्तो खालको स्थिति हुँदैन। अब मैले धेरै समय नलिउँ, देश बनाउनु छ हामीले, देश बनाउने हामीले हो। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्, देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हौँ, हामीले अरूलाई दोष लगाउनु अहिलेका एक्टर यति बेला हामीले राम्रो काम गऱ्यौँ भने भोलिका लागि पनि एउटा राम्रो तिथि गर्छ। राम्रो तिथि बनाऊ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र, यी सबै कुरा चाहिँ पोजिटिभ छन्, साँच्चै हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्नु पाऊ। हामीले देशलाई सबल बनाउने गतिशीलता त्यो लिएर अगाडि बढौँ। यस 21 निजामती सेवा दिवसको सन्दर्भमा म फेरि एकपल्ट सबै साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र सबैमा शुभकामना भन्न चाहन्छु। सबै कर्मचारी साथीहरूको प्रशंसा गर्न पाइयोस् र तपाईँहरूको कामबाट जनताले प्रशंसा गरोस्, मेरो त्यही शुभकामना छ। फेरि एकपल्ट पुरस्कृत हुने साथीहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। यसबाट हौसला प्राप्त गरेर आगामी दिनमा अझ ठुल्ठुला पुरस्कार प्राप्त गर्न सक्नुहोस्। अरू साथीहरू जो पुरस्कृत हुनुभएको छैन, यो पुरस्कारको कोटा लिमिट भएको हुनाले पुरस्कृत नभएको, पुरस्कार लायक काम थुप्रै गर्नुपर्छ। अब सबैलाई पुरस्कार दिने भने फेरि पुरस्कारको अर्थै रहँदैन, तनखा जस्तै हुन्छ क्या। काम गरे पनि पाइने, नगरे पनि पाइने, त्यस कारण यसलाई अलिकति फरक पनि राख्नु परेको हुनाले अरू साथीहरूले नपाएको, तर काम धेरै नै राम्रो गर्नुभएको छ, पुरस्कृत नै जानु होला भन्ने मैले विश्वास दिएको छु। धन्यवाद।